कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय स्विस कन्ट्र्याक्ट र आसमान नेपालको संयुक्त पहलमा श्रम संसार नामक मोबाइल एप सञ्चालनमा ल्याइएको छ बुधबार विराटनगरमा आयोजना गरिएको एक कार्यक्रममा समुदायमा रहेको बेरोजगार युवाहरू विशेष गरी महिला र वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई श्रम बजारको स्थिति आवश्यकता र माग सम्बन्धमा जानकारी दिन श्रम संसार नामक मोबाइल एप सञ्चालनमा ल्याइएको हो यसरी ल्याइएको सो एपबाट बेरोजगार युवाहरूलाई उद्यमशीलता विकास र सिपमूलक तालिम लिन समेत सहयोग पुग्ने बताइएको छ सामाजिक विकास मन्त्रालयले आयोजना गरेको सो कार्यक्रममा मन्त्रालय अन्तर्गतको रोजगार सूचना केन्द्रबाट वेब पोस्ट र सञ्चालन गर्ने सहित समेत भएको छ सरकारी वेबसाइटका रूपमा विकास गरिएको यो एपबाट पहिलो चरणमा विराटनगर महानगरपालिका इटहरी उपमहानगरपालिका र दुहबी नगरपालिकाका साथै कोशी प्रदेशका अन्य पालिका रोजगारदाता र तालिम दिने संस्थाहरू सम्बन्धी जानकारी उपलब्ध हुनेछ यो मोबाइल एपको सञ्चालनबाट बेरोजगार युवाहरूको तथ्याङ्क सङ्कलन र अभिलेखीकरणमा सहयोग पुग्ने स्विस कन्ट्र्याक्ट नेपालका अधिकृतहरूले पत्रकार सम्मेलन गरी जानकारी दिएका छन् श्रम बजार सम्बन्धी वेब पोर्टल र मोबाइल एपको एक, को, एक कार्यक्रमबीच कोची प्रदेशका मुख्यमन्त्री केदार कार्कीले के शुभारम्भ गरेका हुन्